आज साँच्चै नै 20 आज भ्रष्टाचारले दलदल भएर गइरहेको छ देश गइरहेको अवस्थामा के सारा हुनुहुन्छ मेरो नाम मुनफ मिया भानु नगरपालिका 13 हो। तै पनि भीमदमा आएर बसेको 42 सालदेखि। तर त एक रुजुलाई बासी नै पर्यो। मेरो अलि स्वर पनि देखेर बसिहाल्छु। ठिकै छ। र मैले त 1 बजे आइपुग्ने भन्ने सुनेको थिएँ। आखिर दमौली पनि जानुपर्ने, तपाईँले भेट्न नसक्ने भनेर ढुक्कै गरेर बसेको थिएँ। अचानक म छिटै पनि आएँ। पछि यसो चाहिँ थाहा पाएर तै पनि हजुरको वक्तव्य चाहिँ जनताप्रतिको र माया र ममताको वचन सुनौँ भनेर म पनि यहाँ उपस्थित भएँ। म एउटा बिमारी कस्तो भन्दाखेरि आफ्नो घरको समस्या त आफैलाई पर्ने हो, आफ्नो भारी त आफैले बोक्ने हो, कुनैले बोकिदिने होइन। आफ्नो व्यवहार भन्दा पनि देश र राष्ट्रको चिन्ता लिएर हिँड्ने व्यक्ति हो। सायद एउटा मुस्लिम वर्गको हिसाब या त यहाँ पुँजीपतिलाई मात्रै मान्ने हामी जस्तो गरिबलाई चाहिँ नमान्ने प्रवृत्ति छ। त्यसले गर्दाखेरि जनताले मूल्याङ्कन नगरून्, त्यो आफ्नो क्षमा छ। तर मेरो भावना, मेरो आफ्नो 9वटा छोराछोरी छन्, मिया बिबी गर्दाखेरि 11 जना भयो। तर त्यसको चिन्ता भन्दा पनि म देश चाहिँ हेर्नुहोस् राष्ट्रको चिन्ता लिने व्यक्ति हो। र मेरो आस्था पनि के हो, यो देशमा हिन्दू र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहिँ मेरो भावना पनि हो। मुस्लिमको छोरा भएको र कहीँ नपाएर चाहिँ राप्रपाको गाई छातीमा राखेर चाहिँ हेर्नुहोस् म फोटो खिच्ने व्यक्ति पनि हुँ। तर कतिपय साथीले चाहिँ चिन्नु पनि भएको छ मलाई, कतिले चिन्नु भएको छैन। र पुरानो कुरा कोच्याउँदै नजाम होइन। एउटा मानवको लागि कुनै पनि क्षेत्रमा सबभन्दा मानवको लागि एउटा चाहिँ पहलमान के हो, बलवान के हो भन्दा दैविक शक्ति हो। दैविक शक्तिले गर्दा राष्ट्र संस्था आयो, यो गयो, यो संस्था आयो। तर यही जनता उठेर आएका चाहिँ यो शासनवादीले आज मेरो 2 वर्ष पुगेर 3 वर्ष लागेको नातिले पनि यो 9 चङ्की नै हो भन्छ सर। 3 वर्षको नातिनीले भने यो 9 चङ्की नै हो भन्छ। त्यो बच्चालाई पनि यस्तो सिकाए समाज। मैले कुनैको चाहिँ म राष्ट्रवादी हुँ, म हिन्दूवादी हुँ, हिन्दू धर्म चाहिन्छ भन्ने वादी हुँ। मलाई माओवादी र काङ्ग्रेस एमालेको मैले विरोध गरेँ होइन। कुनै साथीले अन्यथा नसोचिदिनुहोस्, कुनै साथीले अन्यथा नसोचिदिनुहोस्। तर अहिले संसदमा जबसम्म यी साथीहरू संसदमा थिए 36 क्विन्टल सुन चोरी हुँदाखेरि यिनले एक शब्द निकालेनन्। बलात्कारी भएर कतिको ज्यान भयो, यिनले एक शब्द निकालेनन्। यिनले जग्गा चाहिँ हेर्नुहोस्, ललिता चाहिँ निवासको जग्गा कति चाहिँ हिनामिना गरे, एक शब्द निकालेनन्। तर अहिले त्यहाँबाट आएर सुन तस्कर बलात्कारी भने यिन कारवाही गर्ने यिनीहरूले पुग्दै हिँडेका छन्। यी कहाँका शासकवालाहरू छ? यही हो, यही भनेर ल्याएको नेपाली जनताले आन्दोलन गरेर। यी 4 जना नेताले ल्याएको आन्दोलन होला त यो? यी जनता थाल बजार उठेका होइनन्। खोइ जनताका चाहिँ मर्मर मर्यादा यिनीहरूले बुझेका। हिजो यिनैका पालामी सबै त्यहीँ थिए, त्यही हुँदा भएको चाहिँ हो त्यहाँ निर्मल हत्या भएको। त्यही अवस्थामा हो 36 क्विन्टल सुन चोरी भएको। त्यही अवस्थामा ललिता निवासको चाहिँ जग्गामा हिनामिना भएको। त्यो शब्द यिनीहरू प्रचण्ड माधवले त्यहाँ किन निकालेन? त्यो शब्दले केपी ओलीलाई कारवाही किन गर्न सकेन? अहिले सत्ताको पक्षमा दुनियाँभरको बितेको कुरा लिएर त्यसमा आन्दोलन गरेर विदेशीको सत्तामा यिनको शक्तिमा आखिर दुःख पाउने कसले हो? सरकार सरी जाने। यसपछि तपाईँले पनि जाने, तपाईँको अन्तर्क्रिया या इन्टरभ्यू मैले पनि कहिले जाने टिभीमा सुन्छु। त्यही सुनेर तपाईँको चेहरा देख्दा खुसी लाग्थ्यो, तपाईँको शब्द सुन्दा खुसी लाग्थ्यो। र आज म दौडी पनि तपाईँको सामुन्ने तपाईँको एउटा जनताप्रतिको मायाको वचन सुन्नमा चाहिँ यहाँ आइगएको दौडी। यो कहिलेसम्म चल्ने हो? यसरी विदेशीको लक्ष्य चाहिने
टेकेर बैशाखी टेकेर हिँड्ने नेताहरू कहिलेसम्म चल्ने हुन्? यी अब युवा शक्ति हो। यही ठाउँमा हिजो इन्डियाबाट चिठी आउँदाखेरिमा मुखियाको घरमा चिठी बाँध्न जानु पर्थ्यो भने अहिलेको केटाहरू आइएपी नपढेका केटाहरू कोही पनि छैन सर। मै मात्रै अनभिज्ञ हो। यिनले आफ्नो नेतृत्व आफ्नो ठाउँमा गर्न सक्दैन केटाहरू। यिनलाई थाँक्रो बनाएर काँक्रो खाने मात्रै जाने हेर्नु भइरहेको छ। यहाँ युवालाई केही छैन, जनतालाई केही छैन। हेर्नुहोस् आज सिंहदरबारको घरमा सिंहदरबारको अधिकार घर घरमा आछ, नेतृत्ववालाका घरमा आछ सर। हामी जस्तो सर्वसाधारण घरमा आएको छैन। गरिबको घरमा आएको छैन। पिछडिएको वर्गको चाहिँ घरमा चाहिँ यो अधिकार आएको अझै पनि छैन। यो आउने कहिले हो? आउने टाइमै सक्यो। अझ अर्कै आन्दोलन गर्नुपर्ने हो कि अझै पनि? र भन्नु त धेरै थियो, तर म जस्ता साथीहरू अरू पनि हुनुहुन्छ होला। आज यहाँ चाहे हिजो नेपाली काङ्ग्रेसमा सङ्घर्ष गरेका कार्यकर्ता हुन्, युवा हुन्, चाहे एमालेको नामबाट गरेका युवा हुन्, चाहे माओवादीबाट गरेका युवा हुन्, युवाहरू अझै पनि बेरोजगारी छन्। कहीँ केही ठेक्का लिनु पर्यो भने हतियारको बाजी लाएर, ज्यानको बाजी लाएर यी निस्किनुपर्छ। यी नेताहरूको फर्स्टमा यिनले ज्यान तर्केर हिँड्नु परेको छ। यो कति पनि भएन देशमा। र यो देशमा जबसम्म नेपालमै जन्मेका व्यक्ति र नेपाली नै पढेर यो राष्ट्र, यो देश हाम्रो हो, यो जनता हाम्रो भनेर राष्ट्रवादी नेता जबसम्म जन्मिँदैनन्, यो विदेशी दलालले हुनेवाला केही पनि छैन, गर्नेवाला केही पनि छैन। मेरो भाइ हो, कोही मेरो चाहिँ छोरा भतिजा भान्जा होला, तर अन्यथा नमानिदिनुहोस्। मैले भएन अघि नै मेरो चाहिँ हेर्नुहोस् 9 बच्चा बालबच्चाको मलाई कोही चिन्ता छैन, तर म यही देश राष्ट्रको चिन्ता लिएर हिँड्ने व्यक्ति भएको हुँदाखेरि अझै पनि मैले चाहिँ हेर्नुहोस् मेरै ठाउँमा बसेको छु। मलाई छेउमा चाहिँ टोल सुधारमा चाहिँ राखिदिएका छन्, तर मैले पनि आफ्नो ठाउँमा पनि अझै पनि मैले निष्पक्ष काम गरिरहेको छु। तर मलाई एकदम कुनै प्रशासनको भन्दा उहाँ सही हिसाबले सक्दिनु भएको छ। मेरो लागि उहाँले बराबर सहयोग दिनुभएको छ। उहाँको सहयोग अझै पनि चाहिँ मैले हेर्नुहोस् काम गरिरहेको छु। तर म अहिले धेरै बोल्न चाहन्न। हेर्नुहोस् धेरै छ यस्तो कुरा, तर तपाईँको मैले चाहिँ अन्तर्क्रिया धेरैपल्ट मैले सुनिसकेका थिएँ र एकदम खुसी छु। तपाईँलाई मेरो तर्फबाट धन्यवाद। र आज यतिको साथीहरू युवाहरू जुट्नुभयो, म तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु। र हामी यति जुटिसकेपछि आज मात्रै चाहिँ उहाँ आउँदा मात्रै होइन, मेरा युवा साथी भान्जा भान्जी भाइ बिना जो पनि होस्, यो पीडा मैले मात्रै होइन तपाईँहरूले पनि लिएर हिँड्नुहोस्। एउटाले गरेर हुनेवाला केही पनि छैन। यो हामीले जहिलेसम्म यो कुराको मूल्य र मान्यता हामीले चाहिँ चिनेर यथार्थ रूपमा हामी हिँड्न सक्दैनौँ, तबसम्म देशमा हुनेवाला केही पनि छैन। यो मेरो चाहिँ युवाहरू मात्रै पनि चाहिँ प्रति एकदम चाहिँ मलाई चाहिँ हेर्नुहोस् विश्वास छ। र साथीहरूलाई पनि म यही सल्लाह दिन्छु, यो एउटा चाहिँ हेर्नु बाहिर र अवस्थान्तरको काम गर्न नसकेपछि धोका पाइन्छ। तर अहिले हेर्नुहोस् यिनीहरूले अहिले सिमानाको जग्गा सिमानाको कुरा निकालिरहेका छन्। एउटा केपी ओलीको मात्रै जिम्मा हो कि अर्को पनि हो? तर मैले केपी ओलीलाई पनि काटेको होइन है। फेरि म त उनीहरू त धर्मनिरपेक्ष गर्ने भयो, मान्ने भयो, म त हिन्दू राष्ट्र मान्ने भयो भनेर त हाम्रो त्यो विषय त फरक परिसकेको छ। तर केपीलाई दोष दिने हिजो त्यहीँ हुँदा यिनीहरूले किन चासो गर्न सकेन? उहाँ चाहिँ हाम्रा नेपाल भन्दा सबैजना घुसेर लिइसकेका छ। भोलि हामी चाहिँ अहिलेसम्म तनहुँ जिल्लावासी नेपाली भनेर त पाउँछौँ, भोलि उसै परे चाहिँ इन्डियन भ्यूमा इन्डिया भन्नुपर्ने हो कि भन्ने स्थिति आइसकेको छ। त्यसो भएर तपाईँले चाहिँ पहल गरेर यो रोक्नु र नेपालमै चाहिँ नेपालीको नाम राख्नुलाई पहल गरिदिनुहोस् भन्ने मेरो चाहिँ अनुरोध गर्दै म माइक समाउन अगाडि तपाईँलाई स्वागत र धन्यवाद छ। दोस्रो कुरा, हजुरले यो यताको समस्या भन्दा राष्ट्रिय समस्यालाई यता उजागर गर्नुभयो। म 3-4वटा कुरा भन्छु। हाम्रो यो अभियानको लडाइँ सिर्फ भाषणबाजी मात्र होइन, हामीले 4-5वटा कुराहरू हामीले बजारमा अर्थात् हाम्रो अभियानको उद्देश्यभित्र राखेका छौँ। जो हामी आज पहिलो कुरा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छौँ। नेपालको कोही यदि प्रधानमन्त्री, राष्ट्रपति या अन्य कोही हुनुपर्छ भने तनहुँको जनताले पनि भोट हाल्न पाउनुपर्छ, दार्चुलाको जनताले पनि भोट हाल्न पाउनुपर्छ,
र पूर्वको सङ्खुवा सभाको जनताले पनि भोट हाल्नुपर्छ। जनताबाट चुनेको मान्छे नै देशको कार्यकारी हुनुपर्छ भनेका छौँ। यो नै सबभन्दा उत्तम हो भनेर हामीले एउटा बाटो यो अगाडि बढायौँ है। किनकि अहिले जो खेल भइराखेको छ संसदमा, यो खेल आजको होइन, विगत 30 वर्षदेखि यही खेल भइरहेछ। एउटा सामान्य उदाहरण दिन्छु। 2052 सालदेखि 2058 सालसम्म माओवादीले हतियार उठाउनु भयो। माओवादीका साथीहरू पनि हुनुहुन्छ होला। तर माओवादीले कसका विरुद्धमा हतियार उठाएका थिए भने माधव नेपालका विरुद्धमा, केपी ओलीका विरुद्धमा, शेरबहादुर देउवाका विरुद्धमा, गिरिजाप्रसाद कोइरालाका विरुद्धमा, सुशील कोइरालाका विरुद्धमा र कमल थापाका विरुद्धमा है। 2058 सालसम्म कहीँ कतै पनि राजतन्त्र फाल्ने, राजा फाल्ने, आर्मीसँग लडाइँ गर्ने भन्ने थिएन। त्यो कार्यकालको पिरियडमा करिब झन्डै 10,000 मान्छे मारिए। तर अहिले आइसकेपछि त्यही देउवा र प्रचण्ड मिल्छन्, सरकार चलाउँछन्। त्यही कमल थापाजीलाई लगेर सरकारमा राख्छन् भने सर्वहाराका छोरा प्रहरी हुने यहीँनिर शैसाब हुनुहुन्छ। कोही धनीको छोरा विनोद चौधरीको छोरा, राजेन्द्र खेतानको छोरा, रामबहादुर थापा बादलको छोरा, यहाँ अन्य कोही व्यापारीको छोरा, अरबपतिको छोरा, कोही नेताको छोरा प्रहरी हुँदैन। तपाईँ हामी जस्तै सर्वहाराको छोरा यो देशको सेवा गर्छौँ भनेर प्रहरी भए हुन्छ। त्यस्तै माओवादीको सेनाहरू पनि बनेका साथीहरू भने कोही अरबपतिको छोरा होइन, कोही खरबपतिको, कोही सेनाको आइजी चिफ साहबको, कोही तपाईँको आएर ठुलो नेताको छोरा हुँदैन। त्यही गाउँको सर्वहाराको छोरा हो। दुई सर्वहाराका छोरा बीचलाई लडाएर मारेर देशमा शासन सत्ता कब्जा गर्न, अनि फेरि आफू लडे, छोराछोरी मारे, सर्वहाराका छोराछोरी मारे, अनि फेरि सरकार चलाए। फेरि अहिले के कुरा मिलेन, फेरि युद्ध गर्छौँ भन्दै हिँडेको छ। त्यो भयो भने हामीले चाहिँ के भन्छौँ भने यी दलालहरूको अब अत्याधिक ज्यादा भयो, अब कठालो समाउने बेला आयो, जनता जागिसकेका छ, रामचन्द्रलाई फेरि यही क्षेत्रबाट चुनाव हराउँछन् भन्ने हाम्रो प्रतिबद्धता छ। किनकि उहाँले काम गर्नुभयो, अरू केही पनि त्यो यो व्यवस्थामा। अर्को कुरा हामीले के उठायौँ तपाईँको जवाबमा, यो देश वैदिक सनातनको देश हो। आज जसले जति ठुलो कुरा गरे पनि गुरु वेद व्यासको गाउँमा आएको छु म अत्याधिक खुसी छु, जसले विश्वको सबभन्दा उत्कृष्ट किताब लेखे, जसलाई वेद भनिन्छ। उत्कृष्ट किताब आज पनि अन्तर्राष्ट्रिय जगतमा विश्वभरिमै कहीँ विश्वको 1 नम्बर उत्कृष्ट ज्ञान भएको, विज्ञान ज्ञान सारा भएको चिज एउटा मात्रै हो कि वेद। त्यो वेद यही तनहुका गुरु वेद व्यासले लेखेका हो। र यो छाती गौरव फुलाउनु पर्ने ठाउँमा विदेशी धर्म ल्याएर धर्मनिरपेक्षता बनाएका छन्। त्यही एउटा कारण। अर्को कारण गौतम बुद्धको देश हो यो देश। नेपाल भनेपछि दुईटा चिजले चिनिन्छ। एउटा गौतम बुद्धको देश भनेर चिनिन्छ, एउटा सगरमाथा र देवताहरूको भूमि हो भन्छ, देवभूमि हो। माता सीताको देश हो यो, भिरकुटीको देश हो यो, विश्वमै नभएका ठुला ठुला विद्वानहरू जन्मेको देश हो। तर आज ती विद्वानलाई हामीले पछारेर विदेशीको होली वाइन खाने दलालहरू काठमाडौँको होटलमा आउँछन्, देशका प्रधानमन्त्री 5 दिन ती होटलमा गएर रगमग्न मनाउँछन्। हामी पूर्वीय सभ्यताभन्दा पश्चिमी सभ्यतालाई एडप्ट, अर्थात् पश्चिमी सभ्यतालाई हामीले अनुसरण गरिरहेको नै हाम्रो दुर्भाग्य हो। कसले भन्छ, अर्को कुरा कसले भन्छ हामीले पिएचडी गरेका छैन भनेर? किताब पढेर पिएचडी हुन्छ? गाउँमा डोको बुन्ने मान्छेले राम्रोसँग डोको बुन्छ, उसले डोकोमा पिएचडी गरे हो। खेती किसानी गर्ने मान्छे कोही विश्वविद्यालयमा किसान पढ्या हुन्छ, उसले कसरी मल हाल्नुपर्छ, कसरी गोड्नुपर्छ, त्यसमा उसले विज्ञता हासिल गरेको छ। त्यो हो हाम्रो पिएचडी। यदि यही गाउँमा कसैले बाटो बनाउनलाई कहीँ इन्जिनियर चाहिन्छ, यहाँ चाहिँदैन, तिमी नै हो नि इन्जिनियर। घर बनाउँदाखेरि कहाँ इन्जिनियर हुन्छन् यहाँ? खै आजकल त अलिअलि इन्जिनियर लिनुहुन्छ होला, पहिला त इन्जिनियर थिएनन्, हामी अहिले पनि छैनन् गाउँमा। तिनी नै हो नि इन्जिनियर जसले घरको डिजाइन बनाउँछन्। हाम्रो देशमा के छ भने हाम्रा पात पतिङ्गरदेखि लगेर हरेक समाजमा ज्ञान छ, हरेक समाजमा विद्वता छ, हरेक समाजमा पिएचडी नै पिएचडी छ। औषधि मुलो गर्ने गाउँको वैद्यले कहाँबाट डाक्टर पास गरेर? तर त्यो वैद्यले दिएको उपचारमा हजारौं नागरिकको आज पनि जीवन बाँचेको छ। यो हाम्रो पूर्वीय सभ्यता हो। यो पूर्वीय सभ्यतालाई अनुसरण गर्नुको सट्टा हामीले
पश्चिमेली सभ्यतालाई अनुसरण गरिसके पछाडि आज मुलुकको हालत यो भएको हो। आज कसैले डिग्री पढ्छ, सामान्य कुरा, तपाईँका छोरा नातिहरू डिग्री पढ्छन्, तपाईँले केही गर्नु पर्दैन प्र्याक्टिकलका लागि। बिचरा 5 वर्षको उमेरमा थियो, झोला बोकाइयो, अहिले 25 वर्षको भयो, अहिले भर्खर डिग्री सकेर आयो होला। 25 वर्ष भनेको जीवनको बाँकी 20 वर्ष चाहिँ उसले किताब मात्रै पढ्यो। किताब पढिसकेपछि तपाईँले के गर्नुहोस् भने 1 रुपैयाँ पैसा पनि उसलाई नदिनुहोस्। डिग्री पढेर आइसके पछाडि उसले सरकारी जागिर पनि खान पाउँदैन भन्नुहोस्, किनकि सरकारी जागिर अन्य जागिर भनेको अर्काले दिएको चिज हो। बाबु तिमीले किताबमा जे पढ्यौ त्यही चिज तिम्रो जीवनमा लागू गरेर तिमी बाँच, तिम्रो परिवार पाल र यो देशको विकास गर भन्नुहोस्। त्यो विद्यार्थी भोकै मर्छ। त्यो किसिमको शिक्षा हामीले अहिले सिकाइरहेछौँ छोराछोरीलाई, अनि देश अगाडि बढ्छ। त्यो भएर यो हाम्रो अभियानले के उठायौँ भने शिक्षामा व्यापक फेरबदल र परिमार्जन गर्न आवश्यक छ। शिक्षालाई परिवर्तन नगर्दासम्म मुलुक अगाडि बढ्दैन भनेर हामीले शिक्षा नीति नै यो अभियानको छुट्टै किसिमको छ, जसले वैदिक सनातनको शिक्षा विधि अगाडि बढाउन चाहन्छौँ हामी। यसैका लागि हामी अहिले सङ्घर्ष गरिरहेका छौँ। अर्को कुरा हजुरले उठाउनु भयो, विदेशी भन्छौँ हामी, अर्काको मुलुकलाई गाली गर्छौँ। जापानबाट एउटा कुरा अब सिक्नुपर्ने छ। जापानमा एउटा कुरा भयो, अमेरिकाको विरोध किन गर्दैनौ भनेर क्वेसन गर्दाखेरि जापानका नागरिकले के भन्छन् रे, हामीले अमेरिकाको विरोध किन गर्ने, जहाँ कि अमेरिकन सेना आज पनि जापानमा छ। र विश्वमा यदि कसैले सबभन्दा बढी ध्वंस बनायो भने त्यो हो जापान। अमेरिकाले विश्वमा कसैलाई सबभन्दा ठुलो ध्वंस बनायो भने त्यो हो जापान। हिरोसिमा र नागासाकीमा खसालिएका एटम बमले आज पनि त्यहाँका जनजीवन त्यति राम्रोसँग छैन भन्ने सुनिन्छ। तर उनको जवाब के थियो भने हामी अमेरिकाको विरुद्धमा सडकमा आन्दोलन गर्न जाँदैनौँ, तर जब अमेरिकाको व्हाइट हाउसमा पानासोनिक र सोनी कम्पनीका टेलिफोन र टिभी चल्छन् त्यसपछि हामी आफैलाई विजयी भएको महसुस गर्छौँ भन्ने जवाब थियो। आज पनि हाम्रो देशमा यो हुन आवश्यक छ। जब यहाँको गुन्द्रुक र ढिँडो भारतको दिल्लीमा बिक्री हुन्छ, जब यहाँको कोदोको रक्सीले अन्तर्राष्ट्रिय मार्केट पाउँछ, जब यहाँको केराको पातले विश्वको मार्केट पाउँछ, जब यहाँको चुन्डुङ्गाले विश्वका सिमेन्ट फ्याक्ट्री बन्छन्, जब यहाँको तपाईँको जडीबुटीले विश्वको मार्केट जान्छ, जब यहाँको हाम्रो यो हातले बुनेको अल्लोको कपडा व्हाइट हाउसमा लगाइन्छ, जब यहाँको हरेक जडीबुटीलाई अगाडि बढाइन्छ, तब मात्र देशको विकास हुन्छ। तर हामी अहिले विडम्बनाको देशमा छौँ। हेर्नुहोस् त, हाम्रो देशको स्रोत के हो? हाम्रो देशको स्रोत काठ हो, हाम्रो देशको स्रोत पानी हो, हाम्रो देशको स्रोत ढुङ्गा हो, हाम्रो देशको स्रोत जडीबुटी हो, हाम्रो देशको स्रोत हामीले लोकल रूपमा अर्थात् स्थानीय रूपमा उत्पादन गरेका वस्तुहरू हुन्। जस्तै गुन्यु चोलो, त्यस्तै गरेर हाम्रो चोयाको टोको, हामीले जो खाने रक्सीहरू, मदिराहरू, यो हाम्रो लोकल प्रडक्ट हो। यसलाई हामीले अन्तर्राष्ट्रिय मार्केटमा लिएर बिजाउने। तर हामी विडम्बनाको के छ, विदेशी ब्रान्डका रक्सीहरू बजारमा छ्यापे बिक्री हुन्छ। लोकल रक्सी बिक्री भयो भने सैसाबै हुन्छ, सिडीले आदेश दिन्छ कि अहिले गएर दस्त गरिहाल्नु, अनि देश विकास हुन्छ। कि त मदिरा नै रोक्न पर्यो, जडीबुटी बेच्न पाइँदैन। तपाईँले टिम्बुर बेच्न थाल्नु भने तपाईँ जेल पर्नुहुन्छ। यो कानुन बनाइएको छ। काठ बेच्न पाइँदैन, नेपालको काठ बेच्न पाइँदैन, मलेसियाको काठ नेपालमा प्रयोग गर्न पाइन्छ। नेपालका ढुङ्गाहरू प्रयोग गर्न पाइँदैन, तर भारतबाट आयातित भएको राजस्थानको मार्बल प्रयोग गर्न पाइन्छ। नेपालका तपाईँको बालुवा प्रयोग गर्न पाइँदैन, तर भारतबाट आयात गरेको चिप्स र टायरहरू प्रयोग गर्न पाइन्छ। नेपालमा बनेको जडीबुटीको औषधि प्रयोग गर्न पाइँदैन, अपराधी ठहरिन्छ। तर अमेरिका र भारतबाट बनेका सिटामोलका ट्याब्लेटहरू खुला बेच्ने गर्न पाइन्छ। हामी कहाँ छौँ? यो देश परिवर्तन गर्ने हो भने यही स्रोतलाई प्रयोग गर्न सक्ने कानुन बनाउनु पर्छ, अनि मात्र देश परिवर्तन हुन्छ। हामी यो हस्, धन्यवाद।